न केही लिएर जानेछन् न अगाएर जानेछन्, न केही लिएर जानेछन् न अगाएर जानेछन्, जीवन के हो मर्ने बेलामा थाहा पाएर जानेछन्, न केही लिएर जानेछन् न अगाएर जानेछन्। हामी त के हौ र याद गर्दै, हामी त के हौ र याद, हामी त के हौ र यो सूर्य र यी ताराहरू पनि, हामी त के हौ र यो सूर्य र यी ताराहरू पनि एकैछिन बल्नेछन् आकाशमा र बिलाएर जानेछन्, जीवन के हो मर्ने बेलामा थाहा पाएर जानेछन्। कतै पुगेर तिम्रा प्रश्नहरू, कतै पुगेर तिम्रा प्रश्नहरू रोकिनै पर्नेछ, कतै पुगेर तिम्रा प्रश्नहरू रोकिनै पर्नेछ, मेरा केही व्यथा यी मसँगै हराएर जानेछन्, जीवन के हो मर्ने बेलामा थाहा पाएर जानेछन्, एकैछिन बल्नेछन् आकाशमा र बिलाएर जानेछन्। धेरै भेटिनेछन् यात्रामा, धेरै भेटिनेछन् यात्रामा र केही विशेष हुनेछ, धेरै भेटिनेछन् यात्रामा र केही विशेष हुनेछन्, तिनै जो जाने बेला मनमा छाप उठाएर जानेछ, जीवन के हो मर्ने बेलामा थाहा पाएर जानेछ, मेरा केही व्यथा यी मसँगै हराएर जानेछन्। लेखिरहनु मेरो धर्म हो, यो अन्तिम छ, लेखिरहनु मेरो धर्म हो म लेखेर जानेछु, लेखिरहनु मेरो धर्म हो म लेखेर जानेछु, लेखिरहनु मेरो धर्म हो म लेखेर जानेछु, कोही आउनेछन् र मेरा गीत गाएर जानेछन्, मेरा केही व्यथा यी मसँगै हराएर जानेछन्, जीवन के हो मर्ने बेलामा थाहा पाएर जानेछन्। धन्यवाद।